स्वागत छ तेरो जिटेक नेपाली युट्युब च्यानलमा। आज हामी तपाईँलाई सिकाउनेछौँ इसेवाको रिवार्ड पनि हामीले तपाईँले कसरी रिवार्ड गर्ने रिडिम गर्ने तपाईँले त्यसको भनेर सम्पूर्ण रिलेटेड जानकारी यस भिडियोमा गर्नेछु। सर्वप्रथम तपाईँसँग इसेवामा तपाईँले रिवार्ड पोइन्ट हुनुपर्ने हुन्छ। तपाईँको 1000 रिवार्ड पोइन्ट छ भने तपाईँले 200 रुपियाँ पाउनुहुन्छ। तपाईँ 2000 रिवार्ड पोइन्ट छ तपाईँले 400 रुपियाँ पाउनु सक्नुहुन्छ। हामीसँग अब रिवार्ड पोइन्ट कति छ तपाईँलाई हामी इसेवा एप खोल्नुपर्ने गइरहेको छौँ। इसेवा एप खोले गइरहेको छु। खोलिसकेपछि तपाईँले यहाँ माथि स्क्रोल गरेर तपाईँले देख्न सक्नुहुन्छ माथि तपाईँले रिवार्ड भन्नु तपाईँ देख्छ 2023 छ रिवार्ड पोइन्ट 80 छ र तपाईँले म चाहिँ यहाँ 1000 रिवार्ड पोइन्ट तपाईँले रिडिम गर्दै आउनु भइरहेछु। मसँग ब्यालेन्स अहिले यति छ 16.05 पैसा छ। तर तपाईँसँग म तपाईँलाई यो 2000 तपाईँले 1000 रिवार्ड पोइन्ट तपाईँले रिडिम गरेर तपाईँले यहाँ 200 रुपियाँ थप गरेर तपाईँ देखाउन सक्नुहुन्छ। र तपाईँले त्यसको लागि तपाईँले अब जिमेलमा जानुपर्ने हुन्छ। सो त्यही जिमेलमा आइसकेपछि जिमेललाई चाहिँ तपाईँले कम्पोज गर्नुपर्ने हुन्छ। कम्पोज गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ कसलाई पठाउनु चाहनुहुन्छ भने तपाईँले इमेल पठाउनु पर्ने हुन्छ। तपाईँले इमेल पठाउनु पर्ने हुन्छ csd@isewa.com.np तपाईँले यसमा पठाउनु पर्ने हुन्छ र तपाईँले यहाँ सब्जेक्ट लेख्नुपर्ने हुन्छ इसेवा रिवार्ड पोइन्ट्स 20 रिवार्ड पोइन्ट सिरिडी भनेर तपाईँले त्यति लेख्नु पर्नुहुन्छ। यो चाहिँ तपाईँले सब्जेक्टमा लेख्नु पर्नुहुन्छ। सब्जेक्टमा लेखेपछि तपाईँले देख्नुहुन्छ यहाँ कम हुने लेख्नु पर्नुहुन्छ। तपाईँले कम्पोजमा तपाईँले मैले चाहिँ मैले लेखेको छु। तपाईँले जस्तो पनि लेख्न सक्नुहुन्छ। तपाईँको काम मन भएपछि तपाईँले लेख्नुहुन्छ। तपाईँ नेपालबाट लेख्नु सक्छ, इङ्ग्लिसबाट जुन पनि लेख्न सक्नुहुन्छ। तपाईँले यहाँ तल इसेवा आइडी लेख्नु पर्ने हुन्छ अनिवार्य। र रिवार्ड पोइन्ट पनि लेख्नै पर्ने कति रिवार्ड पनि त्यति लेख्नु पर्ने हुन्छ। तपाईँले चाहिँ हेलो सर, आई वान्ट टु रिडिम माई इसेवा रिवार्ड पोइन्ट भनेर लेखेको छु। मैले माई इसेवा आइडी भनेर तपाईँले इसेवा आइडी नम्बर दिएको छु र त्यसो भएर तपाईँले रिवार्ड पोइन्ट भनेर त्यहाँ कति रिवार्ड पोइन्ट रिडिम गर्नु मैले 1000 गर्न चाहेको छु र 1000 मैले लेखेको छु र थ्याङ्क यू भनेर लेखेको छु। तपाईँले यति गरिसकेपछि तपाईँले माथि सेन्ड भन्नु सक्नु एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँको सेन्ड हुनेछ। यति गरेपछि तपाईँले सेन्ड भइसकेपछि तपाईँले सेन्ड भइसकेपछि तपाईँको इसेवाको टिमले मेम्बरले अतिरिक्त तपाईँको हेर्नेछ र हेरिसकेपछि तपाईँकोमा रिप्लाई दिनेछ। तपाईँ हेरिसकेपछि तपाईँकोमा रिडिम गरिदिनेछ। तपाईँको इसेवामा वालेटमा रिडिम गरिदिन्छ तपाईँको रिवार्ड पोइन्ट। यसरी नै तपाईँले रिडिम गर्न सक्नुहुन्छ।